एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। अहिले तिनै तहमा रहेका सरकारहरूले विभिन्न लक्षित वर्गहरूको उत्थान र विकास गर्ने भन्दै विभिन्न योजना कार्यक्रम र अनुदानमा सामग्री वितरण गर्ने गरिरहेका छन्। कृषकहरूको उत्थानका लागि भनेर विभिन्न खालका योजनाहरू आउने गरेका छन्, परियोजनाहरू आउने गरेका छन्, कार्यक्रमहरू तय गरिन्छ, कार्यान्वयनमा ल्याइन्छ, जनताले तिरेको करबाट अनुदानमा विभिन्न सामग्री बाँडिन्छ र त्यसरी बाँडिएका सामग्री लक्षित वर्गमा भने पुग्न नपाएका तथ्यहरू धेरै छन्। यस्तै भएको छ आदरणीय दर्शकवृन्द। प्रदेश 2 को एउटा कार्यक्रममा, मात्र एउटा होइन, अधिकांश कार्यक्रमहरू अधिकांश प्रदेशहरूमा, प्रदेश सरकारहरूमा यस्तै भइरहेका छन्। कृषकहरूलाई अनुदानमा दिने भनेर ल्याइएको ट्र्याक्टर, त्यसैगरी सोलर पम्प लगायतका सामग्रीहरू जहाँ जनताको करको अंश त्यहाँ परेको हुन्छ र कृषकहरूको पनि आफ्नै उनीहरूको पनि त्यहाँ अंश परेको हुन्छ, उनीहरूले रकम तिरेका हुन्छन्, तर त्यसरी पाउने अनुदानमा पाउने यस्ता सामग्रीहरू वास्तविक लक्षित वर्गसम्म पुग्न सक्दैनन् र यस्ता कार्यक्रमलाई सत्तारूढ दलले आफ्नो कार्यकर्ताहरू पोस्ने माध्यम बनाइरहेको छ र यस्तै भएको छ। प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले किसानको उत्थानका लागि भन्दै ल्याएको ट्र्याक्टर बाँडिएको छ। वास्तविक किसानलाई होइन, आफ्नै कार्यकर्तालाई, आसेपासेलाई, पहुँचवालाहरूलाई। आखिर के भएको यो विषयमा हामी कुराकानी गर्छौँ। यी र यस्तै खालका थुप्रै खालका गुनासो आज हामीलाई आएका छन्। दशैंको मुखमा, चाडपर्वको मुखमा कर्णालीका विभिन्न जिल्लामा खाद्यान्नको चरम अभाव भएका खबरहरू आइरहेका छन् र त्यहाँको खाद्यान्न अभावको समस्या सम्बोधन गर्नका निमित्त के भइरहेको छ, त्यसै गरी थुप्रै खालका अन्य विविध खालका समस्या र समस्या समाधानका थुप्रै विषयहरू हामीसँग छन्। र यतिखेर भने प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आखिर गरेको के हो, यस विषयमा कुराकानी गर्नका निमित्त, त्यहाँ भएको के हो, यसको यथार्थ विवरण प्रस्तुत गर्नका निमित्त हाम्रा धनुषा संवाददाता सुजित कुमार झा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुजित, के भएको यो प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषकहरूलाई उत्थान गर्नका निमित्त, कृषि क्षेत्रमा योगदान पुर्याउनका निमित्त ट्र्याक्टर वितरण गर्नको निमित्त आएको, अनुदानमा आएको ट्र्याक्टर आफ्ना कार्यकर्ता पोस्नलाई प्रयोग भएको छ, यसको दुरुपयोग भयो भन्ने छ नि, के हो वास्तविकता? सुशील, यो प्रदेश नम्बर 2 को जहाँसम्म कुरो रहेछ, मुख्यमन्त्री लालबाबु राउतले जुन ठाउँमा भाषण गर्दा पनि सङ्घीय सरकारले हामीलाई हेला गर्यो, हामीलाई चाहिँ बजेटमा समस्या गर्यो, हामीलाई चाहिँ अधिकार दिएन, जस्ता कुराहरू तिनीहरूले गर्ने गर्छन् मुख्यमन्त्रीले। जबकि उहाँको चाहिँ हरेक मन्त्रालयमा यतिसम्म कि मुख्यमन्त्रीले पनि कुनै योजनाबाट दिँदाखेरि जनतासम्म चाहिँ जाँदैनन्। अधिकांश बजेटहरू चाहिँ जनता समाजवादी पार्टीका कार्यकर्तालाई दिने गरिएको छ। त्यही क्रममा चाहिँ अहिले चाहिँ सबैभन्दा बढी चर्चाको विषय चाहिँ कृषि तथा सहकारी मन्त्रालयका विभिन्न योजनाहरूलाई जुन रूपमा कार्यकर्ताहरूलाई दिएको छ त्यो देखाइएको छ। खास गरेर प्रदेश नम्बर 2 मा सुशील 69% जनता चाहिँ कृषिमा निर्भर रहेका छन् र जुन बेला चाहिँ यो प्रदेश सरकार बनेको थियो त्यो बेला चाहिँ कृषिलाई प्राथमिकतामा राखेर चाहिँ काम अगाडि बढाउने कुराहरू गरिएको थियो। त्यसै कारण चाहिँ युवा मन्त्री चाहिँ शैलेन्द्र प्रसादलाई त्यसमा ल्याएको थियो भने राज्य मन्त्री पनि योगेन्द्र राय यादव जो चाहिँ युवाका नेतृत्व गरिरहेका थिए, दुवैजना चाहिँ युवालाई चाहिँ त्यो मन्त्रालयमा ल्याइएको थियो र यसलाई यो मन्त्रालयले राम्रो काम गर्छ जनताहरूले अपेक्षा गरेका थिए। तर सुशील, जहाँसम्म चाहिँ अहिले ट्र्याक्टरको कुरा छ, केही दिन अघि चाहिँ भैँसी वितरणमा पनि त्यस्तै कार्यकर्ताहरूलाई दिएको थियो। सुशील, अहिले जुन 2075-73 मा 50% अनुदानमा चाहिँ ट्र्याक्टर वितरण गरिएको छ, जसमा चाहिँ मुख्य रूपले दुईटा मन्त्री, त्यो मन्त्रालयमा दुईटा मन्त्री थियो, शैलेन्द्र प्रसाद चाहिँ निर्वाचित हुनुहुन्थ्यो। उहाँले चाहिँ 20 वटा आफ्ना जिल्लामा चाहिँ ट्र्याक्टर वितरण लगेका छन् भने 15 वटा चाहिँ राज्य मन्त्री योगेन्द्र राय यादवले लगेका छन्। त्यो दुवै मन्त्रीले आफ्ना क्षेत्रमा चाहिँ आफ्ना जिल्लामा चाहिँ बढी लगेका छन् भने अन्य जिल्लाहरूमा चाहिँ 10 वटा लगिएको छ। एकातिर चाहिँ सङ्घीय
संहितालाई खास गरेर चाहिँ समानुपातिक कुरालाई चाहिँ मिलाएर चाहिँ वितरण गर्नुपर्ने, त्यो चाहिँ वितरण गरिएको छैन भने अर्कोतर्फ चाहिँ आफ्नो चाहिँ जुन ठाउँमा वितरण गरिएको छ त्यो ठाउँमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई नै बढी वितरण गरिएको छ। धनसाकै जहाँसम्म कुरो छ सुशील, सुजना देवी कोइरी, रामचन्द्र यादव, रामप्रकाश यादव, राजकुमारी देवी, किसान बहुउद्देश्य कृषक समूह, मिथिला कृषि तथा डेरी उद्योग, यसै गरी चाहिँ दिनेश यादवलाई चाहिँ ट्र्याक्टर दिएको छ। करिब 10 जनालाई त्यहाँ ट्र्याक्टर दिएको छ, जसमध्ये चाहिँ रामप्रकाश यादव कमलामाई नगरपालिका 1 का वार्डाध्यक्ष रहेका छन् भने यसै गरी चाहिँ रामचन्द्र यादव उहाँ चाहिँ जसपाका जिल्ला अध्यक्ष पशुपति यादवका नातेदार छन् भने सबैला नगरपालिकाका अध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ केही दिन अघि चाहिँ मन्त्रीबाट हटाइएको थियो, जो चाहिँ ज्ञानेन्द्र यादव उहाँको सिफारिसमा दिएको थियो। यो चाहिँ 1-2 जनाको नाम राखेको छ भने अधिकांश व्यक्ति उनीहरू वास्तविक कृषक हुन् कि होइनन्? अनुदानको ट्र्याक्टर आवश्यकता पर्ने, कृषि उत्थानका लागि उनीहरूलाई सहयोग गर्नुपर्ने कृषक हुन् कि होइनन् सुजित? दुईटा कुरा आएको छ। एउटा कुरो चाहिँ कृषक भन्दा पनि गरिबलाई अनुदानका लागि दिने पर्ने हो, त्यो चाहिँ गरिब रहेका छैन। कति चाहिँ केही व्यक्तिहरू चाहिँ जो यो मुद्दालाई सबैभन्दा उठाएका थिए, अभियानी सरोज मिश्रले, उहाँले चाहिँ केही फोटो नै चाहिँ सामाजिक सञ्जालमा राखेका छन्, जसमा सामाजिक सञ्जालमा ट्र्याक्टरलाई अहिलेसम्म चाहिँ कुनै काम गराइएको छ, त्यो ट्र्याक्टरलाई चाहिँ कपडाले झाँपिएको मात्रै रहेको छ। त्यस हिसाबले के लागिरहेछ भने त्यसले चाहिँ जुन रूपमा जहाँ लक्षित वर्गमा जुन रूपमा पुग्नुपर्ने हो त्यो पुग्न सकेको छैन भने एउटा कुरा अझै के आइरहेको छ भने कुनै खास जाति, हामी चाहिँ संहिताका लागि सबै जातिका लागि हामीलाई मधेसीलाई फेलित गरियो, मधेसीलाई अधिकार दिएन जस्ता हामी कुरा गरिरहेको छौँ। तर अहिले जुन वितरण गरिएका छ त्यसमा खास एक जातिलाई 40 जना यादव समुदायका व्यक्तिलाई चाहिँ मात्रै चाहिँ यो ट्र्याक्टर वितरण गरिएको छ। यसले के सन्देश दिइरहेको छ भने यो सरकारले जुन रूपमा काम गर्नुपर्ने त्यो गर्न सकेको छैन र अधिकांश कामहरू चाहिँ विवादित बनेको छ। यसअघि चाहिँ सोलर पम्पमा पनि 2075-76 मा 232 वटा चाहिँ सोलर पम्प वितरण गरिएको थियो। त्यसमा पनि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई दिएको छ भने भैँसी वितरण गर्दाखेरि त्यसमा चाहिँ अनि आफ्ना कार्यकर्ता सिराहामा चाहिँ एकजना पूर्व मन्त्रीलाई नै चाहिँ भैँसी वितरण गरिएको थियो एक साल अघि, त्यो चाहिँ निकै विवादित बनेको थियो सुशील। अब यो तपाईँले भैँसी वितरणको कुरा गर्नुभयो, सोलर पम्पको पनि हामी कुराकानी गर्छौँ। यो भैँसी वितरण चाहिँ कति भैँसी कोलाई वितरण गरियो, किन यस्तो भइरहेको छ यो श्रृङ्खलाबद्ध रूपमा? हेर्नुहोस् त, ट्र्याक्टरको कुरो छ, फेरि भैँसीको कुरा छ, सोलर पम्प, होइन? अब वास्तविक जसलाई आवश्यक हो यो अनुदानमा आउने कुरा उनीहरूलाई नदिने, आफ्ना कार्यकर्तालाई वडा अध्यक्षज्यूहरूलाई दिएको कुरो छ, नेताका अथवा पहुँचवालाका आफन्तहरूले पाइरहेका छन्। यो एउटा होइन, श्रृङ्खलाबद्ध रूपमा यस्तो किन भइरहेको छ सुजित त्यहाँ? सुशील, सबैभन्दा बढी के रहेछ भने यिनीहरू मन्त्रालयले पत्रकारहरूलाई सामान्य रूपले सूचना उपलब्ध गराउँदैन। यो पनि सूचना चाहिँ यसकारण चाहिँ बाहिर आएका छन्। एकजना अभियन्ताले, सरोज मिश्र भन्ने अभियन्ताले, उसले चाहिँ सूचनाका माग गरेका थिए। अधिकांश समाचार लिन, सामान्य समाचार लिन जाँदा पनि मन्त्रालय होस्, तिनीहरू चाहिँ सामान्य सूचना पनि दिँदैन। नाउँको लागि चाहिँ सूचना अधिकारी तोकिएको छ, तर उसले कुनै कुरो दिँदैन। मन्त्रीसँग सोध्नुपर्छ, सचिवसँग सोध्नुपर्छ। यही चाहिँ पारदर्शिताको अभाव चाहिँ निकै देखिएको छ सुशील। त्यस कारणले चाहिँ यो समस्या बढी भइरहेको छ। यही ट्र्याक्टरको कुरा चाहिँ 6 महिना अघि चाहिँ चर्चामा आएको भए, तिनीहरूले कसलाई दिएको छ त्यो चाहिँ तिनीहरूले सार्वजनिक गरेको भए निकै त्यही बेला चाहिँ सच्याउन सकिन्छ। ल एकैछिन सुजित, एकैछिन म अब प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, त्यहाँका राज्य मन्त्री योगेन्द्र राय यादव, तपाईँले अघि नाम लिइरहनु भएको थियो, उहाँ शैलेन्द्र प्रसाद शाह त अब तत्कालीन कृषि मन्त्री त सरुवा हुनुभएको छ क्यारे, होइन? अर्कै मन्त्रालय सम्हाल्दै हुनुहुन्छ क्यारे। योगेन्द्रजीलाई सोध्छु, उहाँ युवा नेता, मधेसको एउटा आशाग्दो नेता, अहिले तपाईँले पनि भन्नुभयो उहाँकै मन्त्रालयमा यस्तो के भइरहेको हो, यो विषयमा हामी कुराकानी गर्छौँ। प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र यादवसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। र तपाईँले मलाई यो भैँसी वितरणको बारेमा चाहिँ भन्नुहोस् त अलिकता सुजित। सुशील, पहिला म चाहिँ तपाईँ रौतहटकै राज्य मन्त्रीको तपाईँ कुरा गरिरहनु भएको छ। रौतहटमै चाहिँ कसलाई वितरण गरिएको छ, हामी चाहिँ हाम्रो एभी न्युज देखिरहनु भएका सबैले चाहिँ जानकारीका लागि
उपेन्द्र राय, शोभाकान्त प्रसाद, विश्वम्भर यादव, रामेश्वर प्रसाद यादव, रघुवीर बैठा, कामेश्वर प्रसाद यादव, बिन्देश्वर प्रसाद यादव, बिन्देश्वरी प्रसाद शाह, जादवलाल यादव, लालबाबू राय यादव, राम उद्देश्य राय यादव, श्री महिला जनज्योति कृषि सहकारी संस्था, यसै गरी कृषि समूह राम ईश्वर राय यादव। यसमा चाहिँ पनि आधीभन्दा बढी व्यक्ति चाहिँ योगेन्द्र राय यादवका नजिकका चाहिँ। ल सुजित, एकैछिन म तपाईँलाई रोक्छु। यतिखेर प्रदेश 2 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार नमस्कार। अनि यो 69% कृषिमा निर्भर छन् क्यारे होइन प्रदेश 2 का जनता, तर तपाईँहरूले कृषि उत्थानका भनेर ल्याएका योजना परियोजना कार्यक्रमहरू त आसेपासे कार्यकर्ता नेताका पहुँचवालाहरूलाई मात्रै दिएका कुरो आयो नि मन्त्रीज्यू, के भएको यस्तो? अब के आयो नआयो भन्दा पनि यथार्थतामा हामी बहस गरौँ न। कसलाई आसेपासेलाई र बिक्री वितरण गरियो भन्दा पनि प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एकदमै कार्यविधि बनाएर मजाले सूचना टाँस गरेर राष्ट्रिय प्रादेशिक पत्र पत्रिकामा प्रकाशन गरेर वेबसाइटमा राखेर मन्त्रालयको सूचना पार्टीमा राखेर मन्त्रालय मातहतका अन्य कार्यालयहरूको बोर्डमा सूचना बोर्डमा राखेर पत्र पत्रिकामा सूचना सार्वजनिकरण गरेर निवेदन आह्वान गरिन्छन् र त्यसका क्राइटेरियाहरू निर्धारण गरेर वितरण गरिन्छ भन्दा नेताको आसेपासे कसलाई दिए त? म त भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय हो, म स्वयं राजमन्त्री छु। मेरो कुन नातेदार र कुन भाइलाई दिएको भने मलाई भनिदिनुस् न। म त्यही भन्दैछु नि त मन्त्रीज्यू। हाम्रा संवाददाता धनुषा संवाददाता सुजित कुमार झा अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँले लामो लिस्ट लिएर बस्नु भएको छ। तपाईँको जिल्लामा तपाईँले 15वटा ट्र्याक्टर लानु भएको छ, तर अधिकांश व्यक्तिहरू त्यो ट्र्याक्टर अनुदानमा चाहिने कृषकहरू हुनुहुन्न, न्यून आय भएका भनौँ न गरिब कृषकहरूलाई बाँड्नुपर्ने ट्र्याक्टर तपाईँहरूले आफन्तलाई बाँड्नुभयो भन्ने उहाँको दाबी छ मन्त्रीज्यू। अब यहाँहरूको पत्रकार र तपाईँको धनुषा संवाददाताले जे भन्दैमा धनुषाको पत्रकारिता अन्यथा नलिदिनु होला। धनुषा र तराई मधेसको पत्रकारिताको प्रति मान्छेहरूको जनप्रश्न उठिरहेछ। तपाईँहरूप्रति चाहिँ प्रश्न उठिएको छैन? पत्रकारहरूमाथि मात्रै प्रश्न उठिएको छ, तपाईँहरूमाथि चाहिँ प्रश्न उठिएको छैन मन्त्रीज्यू? मलाई उठेको छ भने तत्कालीन त्यो बेला ट्र्याक्टर बाँड्ने क्रममा शैलेन्द्र शाह मन्त्री हुनुहुन्थ्यो, योगेन्द्र यादव राजमन्त्री। मलाई चुनौती छ तपाईँको टेलिभिजन मार्फत, सबै जनता सुन्दैछ, भन्नुहोस् त हाम्रो मन्त्रीको कुन नातेदारलाई एकजनाले पनि दिएको छु? तर तपाईँहरूले सूचना लुकाउनुहुन्छ मन्त्रीज्यू, समयमा सूचना दिनुहुन्न भन्ने आरोप छ नि, सही हो कि होइन? यही त आश्चर्यजनक कुरा हो सुशीलजी। यो नचाहिदो कुरा र गैर तार्किक कुरा गरेर कहीँ तर्कको लागि तर्कको निम्ति हामी थोरै बहस गर्छौँ तपाईँसँग। म अघि भने हाम्रो सूचना भनेको वेबसाइटमा राखिन्छ, सूचना पार्टीमा राखिन्छ, तपाईँको तत्त कार्यालयका सूचना बोर्डमा राखिन्छ। 35 दिने सूचना थियो। 3 बिघा भन्दा माथिको किसानलाई जग्गाको लाल पूर्जाको फोटोकपी सहित प्रमाणीकरण गरेर त्यसको क्राइटेरिया मिट गर्ने, जसले कृषि उत्पादनमा कृषि यान्त्रिकरणको प्रवर्धनको कन्सेप्ट अनुसार नीति अनुसार अबको जनशक्ति विदेशमा गएको छ, काम गर्ने मान्छे छैन, उत्पादन ह्वात्तै घटिरहेछ भन्दा ह्यान्ड लेबर छैन, अनि मेसिनरीमा आधारित कृषि उत्पादनलाई हामी नीति बनायौँ र त्यसको अनुसार हामी सिलेक्सन गरेपछि पनि यो मन्त्रीको आशयलाई पासेलाई फलानुलाई दियो भन्दा यो आश्चर्यजनक कुरा हो होइन? तत्कालीन अवस्थामा तपाईँहरूले तत्काल सूचना प्रवाह गर्नु भएन? यो 75-76 को आर्थिक वर्षमा गरिएको ट्र्याक्टर वितरणमा आएको कुरो हो यो। यही सूचना माग्न पनि अभियन्ताहरू लाग्नु परेको छ मन्त्रीज्यू। त्यसै गरी सोलर पम्पको कुरो पनि त्यस्तै छ। तपाईँहरू एक त कसलाई बाँड्नुहुन्छ, समयमै सूचना प्रवाह गर्नुहुन्न सही ढङ्गबाट, अनि यस्तो खालको आरोप आइसकेपछि त्यो अब पहिलाको मन्त्री कहाँ गए भन्ने कुरो आउन थाल्छ। के भएको मन्त्रीज्यू, ल भन्नुहोस् त यो? म अहिले पहिलादेखि आज 4 वर्षदेखि निरन्तर रूपमा यहाँको राजमन्त्री छु। कुनै पनि हाम्रो मन्त्रालय मार्फतका सुन्नुहोस्, एभी न्युज टेलिभिजन मार्फत संसार सुन्दैछ हाम्रो संवाद। प्रदेश नम्बर 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत बिना सूचनाको एउटा पनि काम भएको छ भने प्रमाणित गरिदिनुहोस् तपाईँको प्रतिनिधिले, म चुनौती दिएँ ल। अनि तपाईँ त्यहाँको राज्य मन्त्री, तपाईँले आफ्नो जिल्ला रौतहटमा 15वटा लानु भएको छ ट्र्याक्टर। यस अगाडि पनि त्यस्तै भएको थियो? थाहा छैन, 18वटा लगेको हो। ए अझै 18 हो?
तपाईँले थाहै रहेनछ। ल अब थाहा दिनु पर्यो नि, तपाईँहरू थाहा लुकाउनुहुन्छ, सूचना लुकाउनुहुन्छ तपाईँहरू, अनि कसरी थाहा पाउने भन्नुहोस् त मन्त्रीज्यू? तपाईँहरूले सूचना दिएन थाहा पाउने हो, लुकाउनु हुन्छ। सूचनाकै लागि हामी तपाईँहरूसँग सङ्घर्ष गर्नुपर्छ। कसले भन्छ आउनुहोस् न म दिन्छु के भन्यो भने पनि डिमान्डको आधारमा र ह्युमन डेभलप इन्डेक्सको आधारमा यहाँको विज्ञहरूले 100वटा ट्र्याक्टर विनियोजित कार्यक्रम मार्फत किसानलाई 35 दिने निवेदनको आधारमा एउटा सीमित क्राइटेरिया जो सार्वजनिक थियो। तपाईँले मलाई त आश्चर्य लागिरहेछ। हामी तर्कको लागि तर्क गर्ने हो कि मित्रवत हिसाबले सही कुरालाई विश्लेषण गर्ने हो भन्दा हामीले मजाले छापाहरूमा, सूचना बोर्डमा, वेबसाइटमा कसलाई थाहा छैन कि ट्र्याक्टरको निम्ति किसानबाट निवेदन आह्वान गरेको छ मन्त्रालय भनेर मलाई भनेर। होइन, यो निवेदन आह्वान गरेको कुरो भन्दा पनि कसलाई ट्र्याक्टर बाँडियो, कुन आधारमा भन्नेको त सूचना लुकाएको हो नि त तपाईँहरूले। कहाँ लुकाएको? आउनुहोस् न हामी दिन्छु। 100वटा ट्र्याक्टरमा 70मा 20वटा, रौतहटमा 18वटा। यो किसानको माग र घनत्वको आधारमा त्यो यो सिलेक्सन गर्ने टिम, त्यसमा त न मन्त्री छ न राजमन्त्री छ। बडा आश्चर्य लाग्छ कि मन्त्री र राजमन्त्रीले आसेपासेलाई दियो, पार्टीलाई दियो, जबकि यो छनौट प्रक्रियाको छनौट समिति छन् र त्यो छनौट समितिले कार्यविधिको आधारमा, सूचनाको बुन्दागतको आधारमा र सत्य तथ्यको आधारमा किसानलाई छनौट गरेको छ। र म तपाईँलाई धेरै तर्क दिनुभन्दा म आफ्नो तर्फबाट यहाँको माध्यमबाट भन्नु पर्दा मेरो कुनै नेतादारलाई दिएको छु, न कुनै ठेकेदारलाई। त्यसै गरी मन्त्रीज्यू भैँसी वितरणमा पनि तपाईँहरूले पूर्व मन्त्रीलाई समेत बाँड्न भ्याउनु भएको छ होइन? सोलर पम्प वितरण गर्दा पनि त्यस्तै खालको दुरुपयोग भएको छ भन्ने कुरो आइरहेको छ। यसमा चाहिँ के गरे हो? हेर्नुहोस् न, यो हेपा प्रवृत्तिको जुन मनोविज्ञान विकास भएको छ नि प्रदेश नम्बर 2 लाई, कुनै पनि कुरामा भ्रष्टाचारी रे, यसो रे, उसो रे, सूचना लुकाउने रे। म त अघि नै यहाँसँग निवेदन गरेँ, प्रदेश नम्बर 2 को भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा पछिल्लो 4 वर्षदेखिका कुनै पनि अनुदान लगायतका सेवाग्राहीलाई दिने वस्तुमा सूचना लुकाएर बिना सार्वजनिक सूचनाको यदि कुनै पनि छनौट भएको छ भने हामी जुन पनि सजाय भोग्न तयार छौँ। यस्तो अफवाहको पछि र सस्तो रूपमा विश्लेषण गरिदिने प्रदेश नम्बर 2 का सरकारलाई काम अहिले बन्द गरिदिनुपर्छ मेरो विचारमा। यो निराधार कुराहरूको पछाडि लागेर मलाई आश्चर्य लाग्छ। सुजित कुमार झाज्यूलाई म व्यक्तिगत रूपमा पनि म जान्छु। एक दिन पनि हामीसँग तपाईँको सामान्य कुरा पनि गर्न आउनु भएको छ कि मलाई सूचना लुकायो रे, दिएन। ल एकैछिन मन्त्रीज्यू, म सुजित कुमार छ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु र तपाईँसँग पनि अलिकति कुराकानी गर्छु है त। सुजित हजुर, सुजित मलाई सुनिरहनु भएको छ? दर्शकवृन्द, यतिखेर प्रदेश 2 को कृषि व्यवस्था, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अनुदानमा आएको ट्र्याक्टर वितरणमा दुरुपयोग भएको र वास्तविक कृषकलाई नपुगेको भन्ने कुरा आइरहेको छ। यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। हजुर सुजित, हाम्रा धनुषा संवाददाता सुजित कुमार झा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर सुजित, मलाई सुनिरहनु भएको छ? दर्शकवृन्द, हामी प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा बाँडेको विभिन्न अनुदानका कार्यक्रमहरू र विभिन्न सामग्रीहरू वितरण गरेको कुरामा दुरुपयोग भएको भन्ने कुराकानी आइरहेको छ र यस विषयमा हामी प्रदेश 2 की भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र यादवसँग पनि जोडेर कुराकानी गरिरहेका छौँ। हाम्रा संवाददातासँग कुराकानी हुन सकिरहेको छैन। मन्त्रीज्यू म सुन्दैछु। ल तपाईँले व्यक्त गरेका यी शाब्दिक प्रतिबद्धताहरू अहिले जसरी विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भइरहेका छन् यी कुराहरू, र यसमा तपाईँले जुन शाब्दिक प्रतिबद्धता जनाउनु भएको छ यस विषयमा अलिकति कुराकानी म हाम्रा संवाददातासँग गर्ने प्रयास गरिरहेको छु। हजुर सुजित मलाई सुनिरहनु भएको छ यहाँले?
हाम्रा धनुषा संवाददाता सुजित कुमार झासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर सुजित, मलाई तपाईँ सुनिरहनु भएको छ? म थोरै सुन्नु न, अहिले तपाईँको संवाद भइरहेको छैन सुशीलजी। म अझै थप कुरा यहाँहरूको बिचमा राख्न ल मन्त्रीज्यू भन्नुहोस् त कृपया। यो सोलरको सवालमा जुन भन्नुभयो नि, सोलरमा त्यो कृषि निर्देशनालय नक्टाजिले सोलरको सूचना बजारतै निवेदन लिएर अनुदानमा छनौट गरी वितरण गरेको छ र त्यसमा धेरै कुरा आइसकेका छ। एउटा थोरै बजेट हुन्छन् सोलरको सिस्टमबाट इरिगेसन, यो सिँचाइको काम, करेसाबारी लगायतका तरकारी खेतीहरूको प्रयोजनको निम्ति हामीले यो नीति ल्याएको हो र यो बजेट पनि विनियोजन गरेका हौँ। र यो प्रकारको आश्चर्य लाग्छ हामीलाई। यो जुन सूचना बिनाको सूचना लुकाउने, हामी त सूचना अधिकारी राखेका छौँ र हामी हो त त्यो सूचना अधिकारीको काम चाहिँ सूचना दिने होइन, सूचना लुकाउने हो भन्ने आरोप लागिरहेछ मन्त्रीज्यू। अब म के भन्छु भने हाम्रो मन्त्रालय मातहतका सूचना अधिकारीले तपाईँको सूचना कहीँ लुकाएको छ भने हाम्रो पनि नोटिसमा आउनु पर्यो नि। एउटा पनि शीर्षक र एउटा पनि केस अहिलेसम्म मुद्दा मन्त्रीज्यू, अब तपाईँले राख्नुभएका यी शाब्दिक प्रतिबद्धता के हुन् अझ हामी बुझ्नेछौँ, खबरदारी गर्छौँ तपाईँहरूको। तपाईँले अघि भन्नुभयो हेपा प्रवृत्ति, हामी नहेपिकन सम्मानपूर्वक निगरानी गर्छौँ। प्रदेश 2 को सरकारले मात्रै होइन, देशभरका विभिन्न प्रदेश सरकारले, 7वटै प्रदेश सरकारले के गरिरहेको छ, स्थानीय सरकारले के गरिरहेको छ, सङ्घीय सरकारले के गरिरहेको छ। हाम्रो काम निगरानी गर्ने हो, खबरदारी गर्ने हो, प्रश्न राख्ने हो। तपाईँहरू विरुद्ध उठेका प्रश्नहरू है तपाईँलाई मैले खण्डन गर्ने मौका दिएँ। तपाईँले जुन शाब्दिक प्रतिबद्धता जनाउनु भएको छ यस विषयमा अझै हामी खबरदारी गर्छौँ, निगरानी गर्छौँ सम्मानपूर्वक। मन्त्रीज्यू, अझै तपाईँको कुरामा म थप्न खोजेँ, हाम्रो नजिकबाट यहाँहरू निगरानी गर्नुहोस्। हामीलाई निगरानी पश्चात भएका त्रुटिलाई सच्याउने र हामीलाई यो प्रदेशको उत्पादनमा वृद्धि गर्ने र प्रदेशको कृषिमा आधारित अर्थतन्त्रलाई र उत्पादन दोहोरो वृद्धिको जुन हामी लक्ष्य लिएका छौँ त्यसले प्रदेशलाई समृद्धितिर जान्छ र यहाँले सम्वाद गर्नुभएको सवालमा हामी सकारात्मक छौँ र अहिले पनि यहाँको बिचमा म प्रतिबद्ध हुन चाहन्छु। कोहीबाट सूचना लुकाएको छ भने सिधै म कहाँ पठाउनुहोस्। ल हुन्छ मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र यादव। यतिखेर हामी धनुषा संवाददाता सुजित कुमार झासँग पनि कुराकानी गरिरहेका छौँ। सुजित, हजुर, ल अब मैले प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र यादवसँग कुराकानी गरेँ। उहाँले यसको खण्डन गर्नुभएको छ, यस्तो भएको छैन, हामीले सूचना लुकाएका छैनौँ भन्नुभएको छ। यस विषयमा अझ पनि हामी खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ। मात्र यो विषय होइन, यसरी आएका अनुदानका कार्यक्रम योजनाहरूमा कसरी कहाँ दुरुपयोग भइरहेको छ, आफन्त र आसेपासेलाई कार्यकर्तालाई पोस्ने काम भइरहेको छ भने खबरदारी र निगरानी गर्नुपर्छ। यस विषयमा पछि पनि कुरा गरौँला। यहाँसँग केही छ अन्त्यमा? सुजित, मलाई सुनिरहनु भएको छ? हजुर। उहाँ हुनुहुन्थ्यो धनुषा संवाददाता सुजित कुमार झा। प्राविधिक कारणले उहाँसँग अहिले पछिल्लो समय जोडिएर कुराकानी गर्न सकेका छैनौँ र प्रदेश 2 को यो प्रकरणमा हामी निगरानी खबरदारी गरिरहन्छौँ। यो विषयलाई पछि पनि फलोअप गर्छौँ र दर्शकमित्र अन्य थुप्रै खालका हामीसँग समस्या छन्, मात्र समस्या होइन, समाधानका पहल र उपायसहित हामी आउनेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, चाड पर्वहरू नजिकिँदैछन् र यतिखेर कर्णालीका विभिन्न जिल्लामा खाद्यान्न अभाव हुन लागेका कुराहरू आइरहेका छन्। विशेष गरी सरकारले सहुलियतमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत खाद्यान्न ती जिल्लामा पुर्याउनका निमित्त अहिले विभिन्न कारणले गर्दा समय ढिला भइरहेको कारणले गर्दाखेरि अब दसैँ तिहारको मुखमा त्यहाँ खाद्यान्न अभाव सुरु भएको खबर आइरहेको छ। आखिर के हो अवस्था? हामी यस विषयमा मुगुको विशेष गरी कर्णालीका विशेष गरी मुगु, डोल्पा लगायतका जिल्लामा खाद्यान्न अभावका सङ्केतहरू देखा परिरहेको छ र यसले अब बिस्तारै चाडपर्वको
बेलामा खाद्यान्नको माग धेरै बढ्ने अवस्था, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले समयमै यसको व्यवस्थापन गर्न नसक्दाका कारणले गर्दाखेरि त्यहाँका जनताले खाद्यान्न अभावको मार खेप्नु पर्ने अवस्था सिर्जना हुँदैछ। आखिर के भएको हो यस विषयमा हामी मुगुका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर शिवाकोटीसँग कुराकानी गर्छौँ। उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शिवाकोटीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब अहिले खबर आइरहेको छ चाडपर्वको पूर्व सन्ध्यामा कर्णालीका विभिन्न जिल्लामा मुगुसहित विभिन्न जिल्लामा खाद्यान्न अभाव हुने सङ्केतहरू र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जसरी सहुलियतमा त्यहाँ खाद्यान्न बिक्री वितरण गर्दै आइरहेको छ यसमा त्यहाँ मौजदात कमी भएको भन्ने कुरो आइरहेको छ, यथार्थ के हो? वास्तवमा के हो भने मुगु जिल्लामा अब यातायातको सञ्चालन सुचारू रूपमै भइरहेकै छ। यातायातको माध्यमबाट दैनिक रूपमा खाद्यान्नहरू बजारमा उपलब्ध आउने जाने त्यो बिक्री वितरण हुने कुरामा कुनै समस्या छैन हामी कहाँ। तर अब नेपालमा अब खाद्य व्यवस्था कम्पनी लिमिटेडले पनि आफ्नो एउटा ब्रान्च अफिस चाहिँ यहाँ राखिरहेको अवस्थामा खाद्यले पनि यो अहिले देशव्यापी रूपमा 39वटा जिल्लामा हिजोबाट सञ्चालन भएको छ खाद्यको यो दसैँ तिहार अफर भनौँ न, यसलाई चाहिँ सुपथ मूल्य पसल सञ्चालन गरेको छ। त्यस अर्थमा त्यो खाद्य व्यवस्था कम्पनी लिमिटेडको सुपथ मूल्य सञ्चालन गर्नका लागि चाहिँ पर्याप्त मात्रामा उनीहरूसँग मौजात नभएको मात्र चाहिँ हो। तर बजारमा खाद्यान्नको अभाव भएको, त्यसले चाहिँ अनावश्यक रूपमा सिर्जना गरेको, मूल्य वृद्धि भएको यस्ता कुरा केही पनि छैनन्। त्यो अवस्थाको होइन। खाद्य व्यवस्था राज्यले उपलब्ध गराएको सहुलियत पसलहरू सञ्चालन गर्नका लागि चाहिँ ती सामग्रीहरू हाम्रो जिल्लामा छैनन्। किन त्यस्तो भयो? मुगु जिल्लावासीहरू चाहिँ राज्यले उपलब्ध गराएको सुपथ मूल्य पसल र त्यसबाट पाउने सुविधाबाट वञ्चित किन हुन पुगे? अब यस विषयमा यहाँ चाहिँ कोटा हुँदो रहेछ, वार्षिक कोटा हुन्छ, यो जिल्लालाई यति कोटा भन्ने निर्धारण गरे हुन्छ। त्यो कोटा चाहिँ हिउँदभरि नै आयो र बिक्री वितरण भइराख्यो। अहिलेसम्म पनि 500-600 क्विन्टल बाँकी छ उहाँहरूसँग। यो दसैँसम्म पुग्छ र यो वर्षको यो आर्थिक वर्षको उहाँहरूले आश्रय पत्र ठेक्का टेन्डर खोल्न पर्ने कुराहरू खोलिरहनु भएको होला र त्यो कोटा आउन बाँकी नै छ। त्यसको आधारमा बिक्री वितरण होला नै आगामी वर्ष, यो वर्षभरि नै। तर वार्षिक रूपमा प्राप्त हुने कोटा चाहिँ निश्चित कोटा मात्रै यहाँ खाद्यान्न उपलब्ध गराइने भएको हुनाले त्यो कोटाको खाद्यान्न बिक्री वितरण भइसक्ने अवस्था भएको हुनाले हामीले यो पसल सञ्चालन गर्न सक्ने अवस्था नभएको हो। तर एउटा कुरा के भने जस्तो काठमाडौँ लगायतका विभिन्न देशका विभिन्न स्थानमा चाहिँ कति 30भन्दा बढी आइटम 39 आइटम भनेको छ, कहीँ कति आइटम भनेको छ, विभिन्न खालका खाद्यान्न को परिकारहरू बिक्री वितरण हुँदै आएको छ। अब मुगुको हकमा चाहिँ एउटा चामल मात्रै उपलब्ध गराएर, चामल र दाल छ क्यारे त्यहाँ शिवाकोटीजी? चामल र दाल बिक्री हुन्छ? दाल चाहिँ मुसुरो दाल त्यो तलबाट ल्याएको छ। यहाँको लोकल प्राय यहाँ त लोकल सिमीको दाल खान्छन् यहाँको नागरिकहरूले होइन, मतलब नागरिकले। अब तलबाट आएको मुसुरोको दाल त्यो तल तराईबाट आउने भन्न तलबाट आउने दाल चाहिँ र यहाँको त्यही तलको चामल बिक्री हुने हो यहाँ होइन। अब त्यो दुईटा आइटम छ होला उहाँहरूसँग, त्यो सीमित कोटामा मात्रै सीमित मात्रामा मात्रै छ अब बाँकी, किनकि गत सालकै मौजात बाँकी हो नि त। साउनदेखि त नयाँ मौजात आउनु पर्ने हो नि त। हो त्यो मौजात आउन सकेन होइन, त्यो आउन सकेन अहिले, किनकि अहिलेको यो के भन्छ अरे उहाँहरूको टेन्डर प्रक्रियाले ढिलो भएको हुनसक्छ, त्यसैले आएको छैन एउटा कुरा। दोस्रो कुरो के भने अब दसैँ भन्ने बित्तिकै मान्छेले भात मात्रै खाने त होइन होला, त्यसको साथमा तेल पनि चाहिएला, चिनी पनि चाहिएला, अरू विभिन्न आइटमहरू होइन। हामीले जे जति उपलब्ध गराइरहेका छौँ राज्यले अनुदान दिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत त्यति मात्रै अहिले पुर्याउने व्यवस्थापन गरौँ न। तपाईँको प्रश्न चाहिँ अरू सबै कुरा त्यहाँ दिन सके त राम्रै हुन्छ। यसको लागि म खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख मोहन प्रकाश चन्दसँग पनि कुराकानी गर्छौँ। हेर्नु, देशका सबै ठाउँमा रहेका जनताले राज्यले उपलब्ध गराउने सुविधा पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसका लागि के दसैँ अगाडि व्यवस्थापन गर्न सकिन्छ शिवाकोटीजी? हामीले चाहिँ निर्णय गरेर उहाँहरूलाई माग गर्नुहोस् भनेर खाद्य व्यवस्था कम्पनी लिमिटेडको कार्यालय प्रमुख यहाँ कहिले कार्यालय प्रमुखलाई उहाँलाई अनुरोध गरेका छौँ। हजुर, तपाईँले हामीलाई पर्याप्त मौजत उपलब्ध गराइदिनुहोस् ताकि हामीले त्यो पसल सञ्चालन गर्दाखेरि मान्छेले नागरिकले आएर रित्तो फर्कनु नपरोस्। यदि आओस् हामीले प्रचार गरेर पसल खोलिसकेपछि त लिन आउने मान्छेहरू जानु भएन नि। दसैँ अगाडि सम्भावना कतिको देख्नुहुन्छ तपाईँले यो सुपथ मूल्य पसल त्यहाँ खोल्ने? 15 गतेसम्ममा यो सामग्री उपलब्ध गराइदिनुहोस् ताकि हामी 15देखि अब 26 गतेदेखि त फुलपाती नै सुरु भइगयो होइन। अनि त्यसैले हामी दसैँका लागि चाहिँ 15 गतेसम्म आयो भने हामी 7-10 दिन मात्रै भए पनि यो पसल सुपथ मूल्य सञ्चालन गर्न सक्यौँ भने आम नागरिकलाई सेवा पुग्छ, अब सुविधा पुग्छ, राज्यले दिएको सुविधा प्राप्त हुन्छ भन्ने आशयका साथ उहाँहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले पत्र पनि पठाउनु भयो होला सायद। हुन्छ ल शिवाकोटीजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुन्थ्यो मुगुका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर सेवाकोटी। अब हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय मुगुका सूचना अधिकारी पुष्कर भामसँग कुराकानी गर्छौँ। आखिर त्यहाँ के भइरहेको, के कारणले गर्दाखेरि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अथवा राज्यले सहुलियत दरमा उपलब्ध गराएको खाद्यान्न किन्नबाट वञ्चित भइरहेका छन् त्यहाँका जनता, र अन्य जिल्लाहरूमा के छ स्थिति? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख मोहन प्रकाश चन्दसँग पनि कुराकानी गर्छौँ। दर्शकबिन, त्यसै गरी जनकपुर जयनगर रेल सञ्चालनका लागि भारतबाट रेल आएको 1 वर्ष पुगिसकेको छ। रेललाई अहिले त्रिपालले छोपेर राखेको 1 वर्ष भइसक्यो, तर पनि रेल चल्न सकिरहेको छैन। आखिर कारण के हो? त्यसै गरी अहिले काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिसडोल ल्यान्डफिल साइटबाट बन्सरी डाँडामा फोहोर फाल्ने तयारी भइरहेको छ, तर स्थानीय विरोध गरिरहेका छन्। विरोध भनेको त्यहाँ बन्नुपर्ने सबै संरचनाहरू निर्माण हुन सकेन, अहिले हतारमा फोहोर फाल्दा त्यहाँ विभिन्न खालका आउँछ समस्या भनिरहेका छन्। यस विषयमा पनि कुराकानी गर्छौँ। यतिखेर भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय मुगुका सूचना अधिकारी पुष्कर भाम हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पुष्करजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद सर। अब यो कर्णालीका विभिन्न जिल्लामा अहिले खाद्यान्न अभावका कुराहरू आइरहेका छन् होइन। मुगुमा पनि अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियतमा दिनुपर्ने खाद्यान्न दिन नसक्ने स्थिति सिर्जना भयो। के कारणले यस्तो भयो? यो कारण भन्दा पनि अब मेनमा खाद्यान्न बेच्न नसक्यो। हामीसँग अहिले खाद्यान्न मौदा 600 क्विन्टल खाद्यान्न चाहिँ मौदार नै छ। हामीलाई सहुलियतमा बेच्नको लागि चाहिँ 1000 क्विन्टल स्वीकृत भएर आएको छ। हजुर। नयाँ ढुवानी प्रक्रिया चाहिँ हाम्रो अहिले प्रारम्भ अन्तिम चरणमा छ। अब सुरु के अरे यो प्रक्रियामा हुनाले यो आशय पत्र ननिस्किसकेको हुनाले ढुवानी कार्य चाहिँ हुन सकेको छैन। किन ढिला भयो त यो? हेर्नुहोस् त, अब चाडपर्वको बेलामा त माग बढ्ला, यो बेलामा खाद्यान्न धेरै किन्ने प्रवृत्ति पनि छ होइन? हजुर। किन यो हुन सकेन समयमै? अब हामीले चाहिँ यहाँ हिजो त्यो विषयमा चाहिँ हामीले जिल्ला खाद्य व्यवस्था समितिको निर्णय राखेर चाहिँ मिटिङ राखेर यो भाद्रको 31 गते हामीले निर्णय गरेका छौँ। यो 1000 क्विन्टल छ, हामीसँग 600 क्विन्टल मात्र खाद्यान्न छ। योले हामीलाई चाहिँ सहुलियत पसल सञ्चालन गर्दाखेरि अब दूरदराजसम्म हामीले चाहिँ रेडियो एफएममा चाहिँ सूचना सम्प्रेषण गर्दाखेरि सम्पूर्ण जनताहरू एकैपटक आएर चाहिँ हामीले फेरि 4-5 दिन सञ्चालन गरेर त्यसपछि बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले अहिलेलाई यसलाई चाहिँ यथावत राखेर असोज 15 गतेभित्र चाहिँ जसरी जुनसुकै विकल्पबाट भए पनि चाहिँ खाद्यान्न ढुवानी गराउने। अनि सुपथ मूल्य पसल सञ्चालन हुन्छन् मुगुमा असोज 15 गतेपछि? हामीले चाहिँ हिजो नै हामीले चाहिँ त्यो निर्णय गरेर प्रदेश र केन्द्रीय कार्यालयलाई चाहिँ हामीले पत्रचार गरिसकेका छौँ यहाँ जिल्लाबाट। असोज 15 भित्र चाहिँ खाद्यान्न ढुवानी गराउने व्यवस्था मिलाउने र त्यो ढुवानी भइसकेपछि असोज 15बाट चाहिँ हामीले चाहिँ सहुलियत पसल सञ्चालन। अहिले चाहिँ 600 क्विन्टल यो खाद्यान्न कसरी बिक्री वितरण भइरहेछ त? अहिले यो 600 क्विन्टल खाद्यान्न चाहिँ हामीले आउने ग्राहक महानुभावहरूलाई चाहिँ प्रत्येक व्यक्तिलाई 1 बोराभन्दा बढी खाद्यान्न नदिने गरेर चाहिँ प्रत्येक व्यक्तिलाई 1 बोराका दरले चाहिँ खाद्यान्न बिक्री वितरण चाहिँ भइरहेछ। बजार मूल्य र तपाईँहरूको मूल्यमा कति फरक छ चामलकै कुरा गर्दा? चामलको सन्दर्भमा अब बजारको मूल्य भन्दा पनि हामीले चाहिँ यहाँ मेन हाम्रो चाहिँ यहाँ चाहिँ हामीले चाहिँ मूल्यलाई स्थिर गर्ने हो। बजारको हामीसँग खाद्य संस्थानमा चाहिँ खाद्य व्यापार कम्पनी लिमिटेडमा खाद्यान्न मौजाद रहिरहेको खण्डमा चाहिँ बजारमा अनावश्यक मूल्य वृद्धि चाहिँ हाम्रो चाहिँ गत वर्षहरूको अभ्यास र यो वर्ष हामीले चाहिँ अहिलेसम्म खाद्यान्न हामीले मौजाद राख्न सक्दाखेरि बजारमा अनावश्यक मूल्य वृद्धि भएन। हाम्रोमा अब एसएनजी भन्छ यहाँ चलेको ब्रान्ड, अरू मोटा चामल हामीले चाहिँ 1400 बिक्री गर्छौँ, बजारमा चाहिँ त्यो 1600 देखि 1700सम्म बिक्री हुन्छ। र हाम्रो सकिन बित्तिकै त्यो चामल चाहिँ बजारमा 1900 देखि 2000-2100सम्म पर्न जाने हुनाले हामीले मेन चाहिँ फोकस हाम्रो अब यत्रो यत्रो जनतालाई त पुरै हामीले चाहिँ धान्न सक्दैनौँ। अब गरिब निमुखा जनताहरूले आएर चाहिँ हामीसँग सेवा लिने हो र हामीले चाहिँ बजारलाई कन्ट्रोल गर्ने हो। ल हुन्छ, तपाईँले भने जस्तो अब केन्द्रीय कार्यालयसँग पनि हामी कुराकानी गर्छौँ र असोज 15 गतेभित्र त्यहाँ सुपथ मूल्य पसल चल्ने भन्ने कुरो छ र त्यो छिटोभन्दा छिटो गर्ने प्रयास गर्नु होला। पुष्करजी, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम धन्यवाद सर। दर्शकमित्र, यतिखेर हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय मुगुका सूचना अधिकारी पुष्कर भामसँग कुराकानी गरिरहेका थियौँ। कर्णालीका विभिन्न जिल्लामा यो खालको समस्या छ। सरकारले अनुदानमा दिएको खाद्यान्नको त्यो सुविधाबाट वञ्चित हुनुपर्ने स्थिति छ। यदि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले समयमा ढुवानी गरेर त्यहाँ खाद्यान्न पुर्याउन सकेन भने त्यसले बजारमा अर्को खालको मूल्यवृद्धि हुन्छ र आम उपभोक्ताहरूको ढाड सेकिने परिस्थिति सिर्जना भइरहेको छ। के गरिरहेको छ त खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय? हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख
मोहन प्रकाश चन्दसँग कुराकानी गर्छौँ। मात्र एउटा जिल्लाको कुरो होइन, देशभर खाद्यान्न व्यवस्था सम्बन्धी खाद्य सुरक्षालाई प्रत्याभूति गर्नका निमित्त सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको दायित्व हो र यसले के गरिरहेको छ। अब चाडपर्वको मुखमा विभिन्न अत्यावश्यक खाद्य पदार्थका मागहरू बढ्छन्, यो बेलामा मूल्य वृद्धि गर्ने कुरा, जस्तै चिनीका कुरा हामीले अस्ति गरेका थियौँ, चिनीमा मूल्य वृद्धि गर्ने खालका योजनाहरू भइरहेका छन्। के भएको छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख मोहन प्रकाश चन्द यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर चन्दजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुशीलजी, ल अब धन्यवाद छ यहाँलाई। हजुर अब अग्रिम शुभकामना। ल यहाँलाई पनि शुभकामना, यहाँको कम्पनी लिमिटेडलाई पनि शुभकामना। अब खाद्य व्यवस्थाले के गरिरहेको छ? प्रमुख चाडपर्वहरू नजिकै छन्, सुपथ मूल्य पसल सञ्चालन गर्नुभएको छ क्यारे हिजो आजबाट यहाँहरूले होइन? अनि एकैचोटि सोध्छु म, अब उता कर्णालीतिर चाहिँ फेरि खाद्यान्न अभावका कुरा नै आइरहेछन् विभिन्न जिल्लामा। ल भन्नुहोस् त के गर्दैछ तपाईँको यो कम्पनी लिमिटेडले? ल धन्यवाद। हामीले अब स्टक भएको जिल्लाहरूमा छ, जस्तो जुम्लामा खोज्नुहुन्छ भने हामीले 1000 कुटा वितरण गर्नु भनेको छु दसैँ तिहार छुटमा कि। त्यसमा चाहिँ 1600 क्विन्टल जस्तो, हुम्लामा 3500 क्विन्टल छ, त्यहाँ 2300 क्विन्टल वितरण गर्नु भनेको छु। दोल्पामा अलिक कम छ होइन, त्यस्तै मुगुमा 800 क्विन्टल छ, कालीकोटमा पनि 750 क्विन्टल छ, सुर्खेतमा 12500 क्विन्टल छ। एरिया भनेको हाम्रो त्यही हो होइन। मुगुले 1000 क्विन्टलको माग गरिरहेको रहेछ नि त सर। मुगुले माग गरेर त के छ त, माग त गर्छ त। आर्थिक वर्ष सम्पन्न सकिसकेछ, अहिले नयाँ आर्थिक वर्ष शुभारम्भ भयो। शुभारम्भ हुन हाम्रो टेन्डर प्रक्रिया भइरहेको छ। भोलि सम्भवतः मैले वारपुटमै काम गर्न लगाएर अस्तिदेखि हामी 8-10 दिनदेखि साँझसम्म बिहान समेत कर्मचारीलाई त्यही खाना खाने र त्यहीबाट निकाल्ने, हामीले आशय पत्र निकाल्ने। यो कमसेकम 200-300 सेक्टर छन् कि हाम्रो नेपालभरिको, सबैको एकमुष्टै गर्नुपर्छ। भोलि चाहिँ हामीले सम्भवतः भोलि चाहिँ आशय पत्रको तयार गरेर पर्सिको हामी न्युजमा पत्रिकामा हामी निकाल्छौँ। अब खरिद ऐन अन्तर्गत चल्नुपर्छ। हामीले 7 दिनको आशय पत्र दिएको, त्यो बिचमा जहाँ क्राइसिस भएका छन् त्यो जिल्लामा आशय सम्पन्न भएका जुन इजिलिबिलिटी छन्, जुन चाहिँ बाट ढुवानी गर्न हुने हो, तिनीहरूलाई हामीले एग्रेसिभ रूपमा राखेका छौँ। तिनीलाई हामी आग्रह गरेर तुरन्तै मुभ गराउने मा गइरहेको छु। जस्तै अघि मैले मुगुका त्यहाँका तपाईँको शाखा कार्यालयका सूचना अधिकारी पुष्कर भामसँग पनि कुराकानी गरेँ, त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेको थिएँ। अब मुगुमा चाहिँ अहिले सुपथ मूल्य पसल चल्न सकेको रहेनछ। हुन त त्यहाँ अब चामल र दालको मात्रै छ क्यारे बिक्री वितरण होइन, यो तपाईँहरूको कम्पनी लिमिटेडबाट। अब उहाँहरूलाई चाहिँ 15 गतेभित्र चामल जान सक्यो, दाल जान सक्यो भने सुपथ मूल्य पसल चलाउनको लागि त्यहाँ 800 क्विन्टल चाहिँ वितरण गर्दै गरे हुन्छ उहाँहरूले होइन। त्यहाँको सिडिओ साहब के भन्नुहुन्छ भने यो 600 क्विन्टलको सुपथ मूल्य पसल खोलेर साध्य छैन, यहाँ थप्नुपर्छ मौजदात भन्नुहुन्छ। थप्यो होला, त्यो त के छ, हामीलाई त्यो बजेट एलोकेट भएको जति छ त्यसको परिधिभित्र रहेर हामीले कार्यक्रम बनाउने हो कि। कुनै ठाउँमा अझ नगएको खण्डमा त्यसलाई चाहिँ त्यो ठाउँमा हामी स्थानान्तर गरिदिन्छौँ, थपिदिन्छौँ। नगएको ठाउँकोलाई चाहिँ त्यतातिर स्थानान्तर गरिदिन्छौँ कि, त्यो आफ्नो ठाउँमा छँदैछ। र जनताको माग र आवश्यकता अनुसारले हामीले अवश्य पनि चाहिने खाद्यान्नको जो गर्छौँ। र हाम्रो मेन प्रब्लम भनेको के छ भनेपछि तपाईँको यो कोभिडको कारणले निषेधाज्ञा जारी भएको अवधिमा नेपाल सरकारले बजेटद्वारा 20% छुट दिने खाद्यान्नको जुन नीति अख्तियारी गर्यो, त्यो अनुरूप हामीले करिब 15-16 दिन चलायौँ। 20% छुट दिँदाखेरि करिब 16,169 क्विन्टल चाहिने बिक्री वितरण भयो। त्यस बेला छुट 20% छुट भनेको नट से जो धेरै हो होइन। त्यस बेला धेरै नै खाद्यान्न हाम्रो गएको कारणले हाम्रो ब्यालेन्समा अलिकति डिसब्यालेन्स भएको हो है। तथापि हामी सक्षमताका साथ निर्वाह गरेर दसैँ अगाडि हामी खाद्यान्न पुर्याउने स्रोतका साथ लागिरहेका छौँ, अहरात्र लागिरहेका छौँ। हाम्रो अब पर्सिदेखि आशय पत्र हामी सम्भवतः आशय पत्र गर्छौँ र सम्बन्धित र अब कर्णालीका विभिन्न स्थानमा विभिन्न जिल्लामा खाद्यान्न अभावको सङ्कट समस्या आउन सक्छ कि सक्दैन? दसैँ अगाडि यो समस्या समाधान गर्न सक्नुहुन्छ यहाँहरूले? त्यही सक्नेको लागि नै निरन्तर लागिरहेका छौँ हामीले। अब कर्णाली मात्रै भन्ने कुरा होइन, नेपालभरिको कुरो हो। हाम्रो चाहिँ 39 जिल्लामा कमसेकम 143 भन्दा बढी आउटलेटबाट हामीले सहुलियतको पसल सञ्चालन गरिरहेका छौँ। त्यस अनुरूपको खाद्यान्नको जो धेरै जस्तो ठाउँमा छ, क्राइसिस भएको ठाउँमा कसरी हुन्छ हामीले
जस्तो हामीले अहिले दार्चुलाको लागि हेलिकप्टरबाट ढुवानी गरेर पठाउँदैछु 600 क्विन्टल रिसेन्टली पठाउँदैछु त्यहाँ अब यातायात सबै छ यातायातबाट कुनै हालतबाट स्थल मार्गबाट जान सक्ने अवस्था नरहेको हुनाले नेपाल सरकारलाई आग्रह गरेर हामीले त्यहाँ 600 क्विन्टल इमिडिएट पठाउँदैछौँ हामी दिन चाहिने 4-5 दिनभित्रमा हामी पठाउने जमर्को गरिसकेका छौँ है त्यस्तै गरेर विभिन्न जिल्लामा जहाँ जहाँ क्राइसिस पर्छ त्यो ठाउँमा पठाउनको लागि हामी अहरात्र खटिएका छौँ निरन्तर लागिरहेका छौँ निश्चिन्त हुन्छ दसैँमा हामी सम्भवतः सबै ठाउँमा खाद्यान्नको जो व्यवस्थापन गर्नमा हामी दत्तचित्त छौँ। हस् हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद सुशीलजी धन्यवाद। ल मेसेजमा छ सबैलाई आश्वस्त पार्ने एउटा जमर्को यहाँले जुटाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ। ल आगामी यो दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनलाई सम्पूर्ण हाम्रो उपभोक्ताहरूलाई हार्दिक मङ्गलमय शुभकामना र चाडपर्व हर्ष उल्लासका साथ मनाउन् भन्ने मेरो शुभेच्छा छ। धन्यवाद। हस् हुन्छ यहाँलाई पनि शुभकामना र शुभेच्छा छ। हाम्रो उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख मोहन प्रकाश चन्द। यतिखेर कर्णालीका विभिन्न जिल्लामा खाद्यान्न अभाव भएको खबर आइसकेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यी समस्या हामी दसैँ अगाडि समाधान गर्छौँ भन्ने उहाँको जुन प्रतिबद्धता आएको छ र यस अनुसार काम भइरहेको पनि उहाँले जनाउनु भएको छ। यस विषयमा हामी पछि पनि कुराकानी गर्छौँ। र दर्शकमित्र यतिखेर हामी नेपालमा रेल सञ्चालन गर्नका निमित्त केही ठ्याक्कै 1 वर्ष अगाडि रेल ल्याइयो र रेललाई अहिले त्रिपालले छोपेर राखिएको छ। त्रिपाल फाटिसक्यो। रेलको विभिन्न खालका वारेन्टी अवधिहरू सकिए तर रेल कहिले चल्ने हो अत्तो छैन। आखिर के भइरहेको छ? हामी रेल सञ्चालनको जिम्मेवारी लिएको नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झासँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी बन्चरे डाँडा ल्यान्डफिल साइटमा अहिले काठमाडौँ उपत्यकाको फोहोर फ्याल्ने व्यवस्थापन गरेको छ शहरी विकास मन्त्रालयले। तर त्यहाँका स्थानीयहरू सबै संरचना बनेको छैन, अहिले फाल्नुहुन्न। त्यस कारणले अहिले फाल्यो भने विभिन्न खालका समस्या आउन सक्छन् स्थानीयवासीलाई भनिरहेका छन्। यस विषयमा शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेलसँग पनि कुराकानी गर्छौँ। यतिखेर भने नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर झाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब रेल त ल्याइयो अनि त्रिपालले छोपेर राखिया छ, 1 वर्ष भइसक्यो। झाजी कहिलेदेखि चल्छ? चल्ने छाँटकाँट त देखिएन त। अब म हाजिर भएको भर्खर चाहिँ 22 दिन भएको छ। म आएपछि चाहिँ त्यस पछाडि चाहिँ कानुनी प्रक्रियालाई अगाडि बढाउने मूल त अहिले कानुन छैन। रेलवे कानुन नभएको कारणले गर्दाखेरि अरू कामहरू अगाडि बढाउनका लागि चाहिँ बाधा अवरोध आइरहेको छ। यो के संसदले बनाइदिनु पर्ने कानुन? कस्तो कानुन बनाइदिनु पर्यो संसदले भन्नुहोस् त। संसदले कानुन बनाइदिनु पर्ने हो। रेलवे सम्बन्धी कानुन पहिला चाहिँ जुन कानुन 2020 थियो त्यो खारेज भइसकेको छ। अध्यादेश आएको पनि चाहिँ यही भदौको 30 गते निष्क्रिय भइसकेको छ। अब रेल चलाउनका लागि कानुन त चाहिएको छ नि हजुर। त्यो कानुन चाहिँ तपाईँलाई कि त विधेयक संसदमा छ टेबल भएको त्यो पास होस् अथवा चाहिँ अध्यादेश मार्फत आओस्। कानुन त चाहिएको छ। त्यो कानुन त्यही त कानुनभन्दा अगाडि रेल आएछ। यो रेल ल्याउन हतार चाहिँ किन गरिरहेको? पहिला कानुन ल्याउन थाल्नु पर्थ्यो नि त होइन? हो त्यो कुरा त अब चाहिँ विगतमा म थिइनँ जिम्मेवारीमा। विगतमा नेपाल सरकारले किनेर ल्यायो भन्ने कुरा यहाँहरूले संवाद गर्नुभएको होला। हो अब हेर्नु न, यो मेसिनरी चिज यसरी अब त्रिपालले छोपेर राख्दा त्रिपाल त फाटिसक्यो, यो रेल चाहिँ बिग्रिँदैन? वारेन्टी पनि सकियो हजुर। 1 वर्ष वारेन्टी पनि सकिसकेको छ। एसओपीमा पनि हस्ताक्षर दुई देशको बिचमा भएको छैन। के हो यो एसओपी भन्या? फेरि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेको यसमा जनताले बुझ्ने भाषामा भनिदिनु त। जनताले यो चाहिँ तपाईँलाई दुई देशको बिचमा रेलवे सञ्चालनका लागि चाहिँ एउटा रेलवे सञ्चालन सम्बन्धी कार्यविधि हो। यो कार्यविधिमा चाहिँ तपाईँलाई दुई देशको चाहिँ हस्ताक्षर हुनुपर्छ। त्यो एसओपी तयार भइसकेको छ तर हस्ताक्षर भएको छैन। अर्को कुरो अहिले जुन इर्कन कम्पनीले भारतको इर्कन कम्पनीले भौतिक पूर्वाधारहरू निर्माण गरेको छ। हाम्रो कर्मचारी आवास, रेलवे स्टेसनका चाहिँ बिल्डिङहरू, हल्टका बिल्डिङहरू, ती सबै ह्यान्डओभर टेकओभरको पनि
समस्या छ। ह्यान्डओभर टेकओभर पनि भइसकेको छैन। हाम्रो स्वामित्व अर्थात् हाम्रो स्वामित्वमा चाहिँ त्यो जुन निर्माण भएको संरचना छ त्यो आइसकेको छैन। त्यसको पनि 5 गतेदेखि। त्यसो भए रेल कहिलेदेखि चल्छ ठेगान भएन हो झाजी? रेल कहिलेदेखि चल्छ भन्ने कुराको अहिले ठ्याक्कै मिति तिथि भन्न सकिँदैन, तर सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाएको छु। अब यो हैन, अब यहाँले मात्र गरेर नहुने रहेछ। अब के भने त्यो रेलवे सञ्चालनको लागि आएको मुख्यतया मैले गरेर हुने कामको लागि मैले प्रोसेस अगाडि बढाएको छु। अब कानुन दिने भनेको संसदले हो, कानुन दिने भनेको चाहिँ अध्यादेश मार्फत हुन्छ सरकारले हो। हस् ल झाजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, यतिखेर दर्शक बन्चरे डाँडामा फोहोर फाल्ने कुरामा विवाद आइरहेको छ। आखिर भएको के हो यस विषयमा कुराकानी गर्नका निमित्त शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्याकुरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। ल, अब सबै संरचना बनेको छैन, बन्चरे डाँडामा फोहोर फाल्न हुन्न भनिरहेका छन् त्यहाँका स्थानीय। के हो यथार्थ चाहिँ के हो? संरचनाहरू बन्या हो बन्चरे डाँडामा? बन्चरे डाँडामा पहिलो चरणको फोहोर फाल्नको लागि संरचना तयारी भएको छ। 2 चरणमा निर्माण ठेक्का लागेको हो र सेल 1 चाहिँ तयारी भइसकेको अवस्था। त्यो जानकारी हामीले नगरपालिकालाई पठाएको छौँ, महानगरपालिकालाई। हजुर। र उहाँ चाहिँ महानगरपालिकाले त्यसको लागि चाहिँ अब कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने सवालमा पत्रचार गरेर आउनु होला भन्ने मलाई लाग्छ। भनेपछि प्राविधिक कोणबाट अहिले बन्चरे डाँडामा 2टा मध्ये एउटा त्यहाँ फाल्ने ठाउँ तयार भएको हो, त्यहाँ फोहोर फाल्दा केही अप्ठ्यारो पर्दैन भन्ने तपाईँहरूको कुरा हो? होइन, फोहोर फाल्ने व्यवस्थापन गर्ने, त्यसलाई कसरी फोहोरलाई चाहिँ विसर्जन गर्ने सवालमा त महानगरपालिका त्यसको विज्ञ पनि हुनुहुन्छ, उहाँलाई अनुभव छ। तर फोहोर फाल्नको लागि उपयुक्त किसिमको सेनिटरी ल्यान्डफिल साइट चाहिँ हामीले सेल 1 मा तयारी गरिसकेको अवस्था चाहिँ यहाँलाई मैले जानकारी गरेँ। त्यही त मैले त्यही कुरा सोधेँ। त्यहाँका स्थानीयहरू के भनिरहनु भएको छ? हामीसँग गुनासो गरिरहनु भएको छ, सबै संरचना बन्या छैन, प्राविधिक कोणबाट पनि अहिले फोहोर फाल्न मिल्दैन भनिरहनु भएको छ। त्यसो गर्दा त्यहाँका स्थानीयहरूलाई विविध खालका जस्तै लिचडको व्यवस्थापन हुन सकिरहेको छैन भन्ने उहाँहरूको कुरा छ। तपाईँले भनेको प्राविधिक भनेको त यो सबै कुराको व्यवस्थापन भएको भनेर बुझ्ने त होला नि, होइन? यस्तो छ, यसमा चाहिँ अब जस्तो वेटिङ लिफ्टहरू, त्यसमा यो फोहोर मैलालाई त्यसको के अरे वेट लिने अनि गार्ड हाउसदेखि लिएर धेरै कुराहरू संरचना आउँछ। त्यसमध्ये हामीले चाहिँ पोखरी जुन त्यसमा फोहोर फाल्न मिल्ने चाहिँ सेल भन्छौँ हामी, त्यसलाई सेल 1 तयारी अवस्थामा हो। र त्यो सेल 1 मा फोहोर फालिसकेपछि त्यसबाट उत्पादन हुने लिचेट सबैलाई थाहा छ। त्यो लिचेट पनि व्यवस्थापन गर्नको लागि त्यहाँ चाहिँ ट्याङ्क निर्माण भइसकेको छ। र अहिले हामी क्राइसिस म्यानेजमेन्ट अन्तर्गत चाहिँ त्यो फोहोर त्यहाँ विसर्जन गरेर लिचेटलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था छ। सम्पूर्ण संरचना निर्माण भइसकेको भन्ने त मेरो पनि कुरा होइन। भनेपछि अहिले एक ठाउँमा चाहिँ फोहोर फाल्नको लागि प्राविधिक कोणबाट रोकिँदैन भन्ने तपाईँको तर्क होइन? त्यो कुरा त हामीले यहाँ अहिले यहाँहरू माध्यम मिडियामा मैले जानकारी गराएँ। योभन्दा पहिला 1 हप्ता पहिला नै हामीले महानगरपालिकालाई यो सम्बन्धी पत्रचार गरिसकेको अवस्था। हुन्छ ल नवराजजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै हस्। बन्चरे डाँडामा फोहोर फाल्ने तयारी भइरहँदा स्थानीयको विरोध आएको छ। प्राविधिक दृष्टिकोणबाट सबै संरचना निर्माण नभइसकेका कारणले फाल्न मिल्दैन भन्ने त्यहाँको गुनासो आइसकेपछि यतिखेर हामी शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेलसँग कुराकानी गर्दै थियौँ र प्राविधिक दृष्टिकोणबाट एउटा फोहोर फाल्ने ठाउँ चाहिँ तयारी भएको उहाँले बताउँदै हुनुहुन्थ्यो। यस विषयमा हामी पछि त्यहाँका स्थानीय व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ र यसलाई फलोअप गर्छौँ। दर्शकबिन, यस अगाडि नेपालमा रेल कहिले चल्छ अझै ठेगान छैन, किनभने कानुनै आउन बाँकी छ। कानुनभन्दा अगाडि रेल आयो, रेलको अब विभिन्न वारेन्टी अवधिसम्म समाप्त भइसकेको छ। कानुनभन्दा अगाडि रेल किन आयो? पछि पनि यसलाई फलोअप गर्नेछौँ। आज उठाएका यी विविध खालका समस्या समाधानको पहलमा हामीले प्रयास गरेका छौँ। भोलि पनि यस्तै खालका विविध खालका समस्या, मात्र समस्या होइन समाधानका उपायसहित आउने नै छौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।